तपाईँहरूलाई मेरो अर्को भिडियोमा नयाँ भिडियोमा स्वागत छ। नमस्कार, म डाक्टर मुक्तराज लामिछाने पुनः एकपटक आयुर्वेद सम्बन्धी एउटा जानकारीमूलक भिडियो लिएर आएको छु। कृपया हेरेर प्रतिक्रिया दिनुहोला। अव्यवस्थित जीवनशैली सँगसँगै अस्वस्थकर खानपान, हाम्रो रहनसहन, खानपानको शैलीहरू अस्वस्थकर रहँदाखेरि चाहिँ हामीलाई विभिन्न प्रकारका नसाने रोगहरू लाग्ने गरेका छन्। मधुमेह, हृदयघात, उच्च रक्तचाप, क्यान्सर, मानसिक समस्याहरू जस्ता समस्याहरू जो चाहिँ एक व्यक्तिबाट अर्को व्यक्तिबाट नसरे तापनि विश्वको कुल विश्वको टोटल हुने मृत्युहरूको 74% मृत्युको कारण चाहिँ नसाने रोगहरूलाई मानिएको छ। डब्ल्युएचओको तथ्याङ्क अनुसारले यो कुरा बताइएको छ। जीवनशैली व्यवस्थापन, आहारको सही प्रयोग, सही उपयोग, आहारको सही छनौट गर्नका लागि आयुर्वेद कसरी हेल्प गर्न सक्छ, आयुर्वेदले कसरी हेल्प गर्न सक्छ भन्ने कुराको चर्चा गर्दै गर्दाखेरि चाहिँ हामी अध्ययन गर्दाखेरि चरक संहिता, अष्टाङ्ग सङ्ग्रह जस्ता प्राचीनतम ग्रन्थहरूमा चाहिँ आहार सम्बन्धित कुराहरू, जीवनशैली सम्बन्धित कुराहरू, निन्द्राका कुराहरू, योगका कुराहरू, अनि सँगसँगै तपाईँको दिनचर्याका कुराहरू छन् र रात्रिचर्याका कुराहरू छन्, ऋतुअनुसार गर्नुपर्ने, मौसमअनुसार गर्नुपर्ने आहार विहारको कुराहरू, गर्न नहुने कुराहरूको वर्णन गरिएको छ, आहारको विधिको कुराहरू गरिएको छ। यसैले गर्दाखेरि चाहिँ हामी चाहिँ जीवनशैलीलाई व्यवस्थापन गर्न सक्छौँ, हाम्रो आहारलाई स्वस्थकर बनाउन सक्छौँ, ऋतुअनुसार खानपान गर्दाखेरि चाहिँ त्यो अनुसारले आहारबाट पाउनुपर्ने उच्चतम लाभहरू पाउँछौँ अथवा आहारबाट हुनसक्ने विकृतिहरूबाट पनि बच्न सक्छौँ।